दर्शकबिन नमस्कार. कार्यक्रम स्वास्थ्य विज्ञानमा यहाँहरूलाई हार्दिक स्वागत छ. म भवानी दाहाल. जनस्वास्थ्य प्रवर्धन गर्ने उद्देश्यका साथ अर्नीको टेलिभिजनबाट नियमित रूपमा सञ्चालित यस कार्यक्रममा हामी स्वास्थ्यका विभिन्न विषयहरूमा विमर्श गर्ने गर्छौँ. र आज विमर्शका लागि हाम्रो अतिथि हुनुहुन्छ पनौती नगरपालिकाका पुरुषोत्तम तिमल सिन्हा. आउनुहोस्, उहाँलाई स्वागत गरौँ. पुरुषोत्तम सर नमस्कार. पुरुषोत्तम सर यहाँ चाहिँ पनौती नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ होइन. अलिकति त्यो पनौती नगरपालिकाको लोकेसनको बारेमा भनिदिनुहोस् न. धन्यवाद. पनौती नगरपालिका चाहिँ काठमाडौँबाट करिब करिब 32 किलोमिटरको दूरीमा पर्छ. यो चाहिँ काभ्रे जिल्लाको दक्षिणी भेगमा पर्छ. क्षेत्रफलको हिसाबले 118 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ. अहिले चाहिँ 12 वडामा साबिक चाहिँ एउटा नगरपालिका थियो, त्यस पछाडि 4 गाउँ विकास समिति मिलेर अहिले एउटा चाहिँ वृहत नगरपालिका बनाएको छ. अहिले हामी त्यसलाई पनौती नगरपालिका भन्छौँ. 12 वडा चाहिँ त्यसमा अहिले विद्यमान छ. भनेपछि नेपालमा पहिला चाहिँ सायद 3 जिल्लामा होला 3-3 नगरपालिका थियो. त्यसमध्ये पुरानै पनि अलि धेरै नगरपालिका भएको काभ्रे जिल्ला होइन. त्यसमा अहिले पनौती नगरपालिका एउटा नगरपालिका, यो नयाँ नगरपालिका हो अथवा पुरानै हो? यो पुरानै नगरपालिका, 54 सालको नगरपालिका. यो त यहाँले भनेअनुसार अत्यन्त चाहिँ पर्यटकीय हिसाबले पनि प्राकृतिक सौन्दर्य भएको ठाउँ होइन. त्यस्तो ठाउँमा चाहिँ यहाँले एउटा स्वास्थ्य सेवाको विषयसँग सम्बन्धित रहेर कार्य गरिराख्नु भएको छ. अब यहाँले चाहिँ त्यहाँको बिरामीहरूलाई हेर्दा यहाँले त एउटा संस्थाको चाहिँ नगरपालिकाकै सम्पूर्ण स्वास्थ्यको चाहिँ गतिविधिलाई अवलोकन गरिरहनु भएको छ. त्यस अन्तर्गत कतिवटा स्वास्थ्य चौकीहरू छन् अहिले हाम्रो 12 वडाहरूमा चाहिँ प्रत्येक वडामा 1-1 हुनुपर्ने नेपाल सरकारको जुन एउटा योजना छ त्यो अहिले एउटा वडामा चाहिँ हाम्रो कुनै पनि स्वास्थ्य संस्थाहरू छैन. वडा नम्बर 3 निर्माणको चरणमा छ. अरू सबै वडाहरूमा चाहिँ 1-1 स्वास्थ्य संस्थाहरू हामीसँग छ. भनेपछि यहाँको त कति 12 वडामा 11 वडामा भइसकेको छ? हजुर, भइसकेको छ. एउटामा बन्दैछ. अब एउटामा चाहिँ नेपाल सरकारको पनि त्यो एउटा चाहिँ Type 1 को 2 को भन्ने हुँदो रहेछ, त्यसको परेको भनेर सूचना आएको छ. त्यो पनि सायद यो वर्ष अगाडि बढ्छ होला. भनेपछि यहाँको सम्पूर्ण वडा चाहिँ स्वास्थ्यमय हुन लागिरहेको छ. यहाँलाई एउटा स्वास्थ्य संयोजक हैसियतले पनि खुसी लागिरहेको होला र हामीलाई सुनेर पनि खुसी लागेको छ. अब यहाँहरूले ती सम्पूर्ण स्वास्थ्य संस्थाका मासिक बैठकहरू होइन, प्रगति प्रतिवेदनहरू त यहाँहरूले हेर्नुहुन्छ होइन. यसमा सम्बन्धित छलफलमा यहाँ सहभागी रहनुहुन्छ कि रहनुहुन्न? रहनुहुन्छ. अब यसलाई हेर्दाखेरि यहाँले त्यो नगरपालिकाभित्र Top 5 चाहिँ डिजिज, 5 माथिल्लो रूपमा 5 सबभन्दा धेरै प्रकोप भएको रोग कुन हुन् यहाँले हेरिरहनु भएको छ? यहाँले हेर्दाखेरि 5 चाहिँ Top 5 डिजिजहरू कुन हुन्? अब अहिले चाहिँ कस्तो छ भने देशैभरिको समस्या चाहिँ अहिले पहिला चाहिँ सर्ने रोगहरूको चाहिँ समस्या थियो, विकरालै थियो. अहिले चाहिँ त्यो क्रमशः घट्दै गएको छ. हाम्रो नगरपालिका पनि समस्या त्यही नै हो. अहिले नसर्ने रोगहरूको दर चाहिँ बढिरहेछ. नसर्ने रोगमा श्वास प्रश्वासका रोगहरूको सङ्ख्या अहिले पनि हाम्रो चाहिँ नगरपालिकाको Top 5 मध्येको पहिलोमा पर्छ. पहिलो हजुर, श्वास प्रश्वास सम्बन्धी भयो. त्यसपछि अब इन्जुरीसँग रिलेटेड अलिक बढी हुन्छ. पेट सम्बन्धी अब यो डायरियल डिजिजहरू पनि अझै पनि छ, त्यो छ. त्यस पछाडि चाहिँ अहिले मुटु रोगको सङ्ख्याहरू पनि हाम्रो नगरपालिकामा धेरै छ. अलिक बढी चाहिँ नसर्ने रोगको मात्रा चाहिँ अब त्यो भनौँ Top 5 तिनीहरूको चाहिँ रेसियो बढिरहेको छ, जुन नेसनल डाटासँग पनि मेल खाइरहेको छ होइन. अब यहाँहरूले चाहिँ यस्तो कुनै रोग छ जस्तो 8 सरकारले चाहिँ एउटा रोगहरू निर्धारण गरेको छ, जसलाई सरकारले पनि 1,00,000 रुपियाँ बराबरको सेवा सुविधाहरू दिएको छ. त्यसबाहेक त्यसै नगरपालिकाले कुनै यस्तो स्वास्थ्य अवस्थाको लागि कुनै विशेष व्यवस्था गरेको छ कि? गरेछ. अब यो अहिले स्थानीय सरकार गठन भइसके पछाडि नगरपालिकाले आम जनताहरूको स्वास्थ्यप्रतिको उत्तरदायित्वलाई वहन गर्दै के गरिरहेछ भन्दाखेरि एउटा तथ्याङ्क पनि सङ्कलन होस्, कति रहेछन् त्यस्ता मान्छेहरू, त्यस्ता बिरामीहरू कति रहेछन्. अब त्यसको आगामी दिनमा चाहिँ एउटा फोरकास्ट गर्ने हिसाबले पनि गत साल चाहिँ कडा रोग लागेको चारवटा कडा रोग भनेर छुट्याएको थियो. त्यसमा क्यान्सर रोगी, मृगौला रोगी अनि मधुमेह भयो, के अरे यो मुटु रोग भयो. त्यस पछाडि चाहिँ स्पाइनल इन्जुरी भनेर 4 डिजिजहरूको लागि चाहिँ एकपटकको लागि भनेर 10,000 चाहिँ नगरपालिकाले सबै बिरामीहरू उक्त गराएको छ. भनेपछि यो त त्यही 8 भित्रको हुन्, तर त्यसमा थप सरकारले दिए भन्दा थप यहाँहरूको नगरपालिकाले चाहिँ 10,000 दिने निर्णय गर्नुभएको छ. अहिले यो वर्ष चाहिँ सबै 8 दिने निर्णय भएको छ. 10,000 दरले दिँदाखेरि पनि पोहोर सालको हाम्रो तथ्याङ्क चाहिँ 172 चाहिँ हामीले चाहिँ त्यो धेरै त्यस्ता रोगी रहेछ धेरै रहेछ. अब यहाँले यहाँको नगरपालिकाभित्र खास गरेर महिला र बच्चाको स्वास्थ्य स्थिति चाहिँ कसरी हेरिरहनु भएको छ?
त्यो अब अहिले सरकारको प्रायोरिटीमा पनि महिला र बच्चाहरूको मातृ शिशु कार्यक्रम भनेर परेको छ, हाम्रो नगरपालिकामा पनि त्यो कार्यक्रमहरू छ। हाम्रो अहिले चाहिँ दुईवटा बर्थिङ सेन्टरबाट चाहिँ सेवा प्रवाह भइरहेछ। अहिले एउटा नयाँ बर्थिङ सेन्टर हामीले यो वर्ष चाहिँ स्थापना गरेर तिनवटा बर्थिङ सेन्टर हामी सुरु गरिरहेछौँ। अहिले चाहिँ अब हाम्रो नगरपालिकामा चाहिँ यो वर्षको होम डेलिभरी चाहिँ शून्य छ अहिलेसम्मको। गत साल दुईवटा भएको हाम्रो रेकर्ड छ, त्योभन्दा अघिल्लो वर्ष पनि शून्य थियो। यसलाई क्रमशः झार्दै जाने भन्ने कुरा चाहिँ अब यो प्राथमिकतामा परेको छ। त्यसपछि अब अहिले बच्चाहरूको स्वास्थ्यको केसमा चाहिँ विशेष गरी अब अहिले खोपलाई बढी हामी प्राथमिकता राख्छौँ, पोषणलाई हामी बढी प्राथमिकता राख्छौँ। त्यसपछि गएर चाहिँ नियमित खोप, पूर्ण खोपको कुराहरू, ग्रोथ मोनिटरिङ भन्छ हाम्रो चाहिँ स्वास्थ्यको भाषामा, यो चाहिँ बच्चाहरूलाई चाहिँ जोख्ने एउटा सेड्युल हुन्छ, तौल नाप गर्ने र त्यसैको आधारमा चाहिँ त्यसको वृद्धि विकासको रेसियो के छ हेर्ने, एनालाइसिस गर्ने, त्यो कुराहरू हाम्रो प्रायोरिटीमा छन्। आमा सुरक्षा कार्यक्रम भनेर वडावडामा विभिन्न किसिमका कार्यक्रमहरू भएको छन्। जस्तै अब गर्भवती जाँचको लागि चाहिँ उनीहरूलाई मोटिभेट गर्नुको लागि चाहिँ अन्डा वितरण कार्यक्रम भयो, क्याल्सियम वितरण कार्यक्रम भयो, त्यसपछि गएर त्यो पिठो, यो पोसिलो पिठो भनेर चाहिँ त्यो वितरण कार्यक्रम भयो, त्यसपछि निशुल्क चाहिँ जाँचको कुराहरू भयो, प्रयोगशालामा एएनसीका प्याकेजहरू निशुल्क गर्ने कुराहरू त हामीले गरिरहेछौँ। विशेषज्ञ डाक्टरहरूबाट चाहिँ हामीले धुलिखेल हस्पिटलसँग कोअर्डिनेसन गरेर केहीवटाहरूमा चाहिँ विशेषज्ञ डाक्टरहरूबाट चाहिँ मासिक रूपमा चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षणको चाहिँ हामीले सेड्युल बनाएर त्यो काम गरिरहेछ। बिरामीहरू हुने दर चाहिँ अब बच्चा र आमाहरूको महिलाहरूमा अर्थात् महिलाहरूमा र बच्चाहरूमा कस्तो देख्नुहुन्छ? अरू पुरुषको अनुपातमा बढ्दो छ अथवा घट्दो छ, उस्तै उस्तै खालको छ बिरामीको दरमा? अब अहिले चाहिँ हाम्रो अब सरकारको माता चलेका स्वास्थ्य संस्थाहरूमा आउने धेरैजसो सेवाकारीको सङ्ख्याहरू चाहिँ महिला र बच्चा नै हुन्छ, पुरुषहरूको तुलनात्मक कमै छ त्यो रेसियो हेर्दाखेरि। प्रोग्राम पनि हाम्रा प्रोग्राम पनि महिला र बच्चालाई बढी फोकस गरेरै हामीले चाहिँ बनाएका हुन्छौँ। उनीहरूको अलिकति त्यो सेन्सिटिभ विषयहरू पनि भयो। अब हामीले हाम्रो स्वास्थ्य संस्थाहरूबाट दिने सेवा चाहिँ बढी चाहिँ प्रवर्धनात्मक सेवाहरू हुन्छन्, अनि त्यसपछि ती कार्यक्रमहरूमा चाहिँ त्यस्तै महिला बच्चासँग परिवार नियोजनका खोपका कुराहरू भए। अब धेरै हामीले मेरो यो सर्भिसको दौरान चाहिँ करिब करिब 20-22 वर्षदेखि म पनौती नगरपालिकामै छु, त्यो सन्दर्भमा 20 वर्ष अगाडिको र अहिले त धेरै चेन्ज भइसकेको छ। हामीले चाहिँ अहिले मान्छेले अब बच्चा के अरे झाडा पखाला भइसकेपछि अब पानी खानुपर्छ है भन्ने कुरा चाहिँ अब यो जेनेरेसनमा आइपुग्दा चाहिँ मान्छे सबैले जानिसकेका छन्। र त्यति बेला हामीलाई यो गराउनलाई चाहिँ 20 वर्ष लाग्यो, कुरा त सामान्य हो। त्यति बेला चाहिँ झाडापात लाग्दाखेरि पानी खानु हुँदैन भन्ने किसिमको त्यो एउटा मान्यता थियो। म सुरुमा जबमा छिर्दाखेरि त्यस्तो अवस्था थियो, अहिले चाहिँ अब त्यो छैन, मान्यता छैन। अहिले झाडापात लागिसकेपछि पानी खानुपर्छ, प्रशस्त झोली कुरा खानुपर्छ भन्ने किसिमको मान्यता विकास भएको छ। यसरी क्रमशः अब धेरै समय लागिरहेछ सानो कुरालाई पनि। भनेपछि अब यहाँ महिलाहरूको स्वास्थ्यको कुरा गर्दै उहाँहरूको चाहिँ अहिले चाहिँ बर्थिङ सेन्टर यहाँले भनिरहनु भएको थियो, बर्थिङ सेन्टर यहाँहरूको दुईवटा छ, एउटा बन्दैछ भन्नुभयो होइन? अब बर्थिङ सेन्टरमा जुन सरकारले दिने सुविधा छ नि, सरकारी लेभलका सुविधा जस्तो यातायात खर्च दिने गरेको छ होइन, संस्थागत सुत्केरी हुनेलाई यातायात खर्च दिने र न्यानो लुगा वितरण, त्यो कुरा चाहिँ यहाँहरूकोमा कतिको प्रभावकारी छ अथवा यहाँहरूलाई त्यसमा केही कठिनाई भएको छ? छैन, हाम्रो के छ भन्दाखेरि नेपाल सरकारले दिने नियमित त्यो सेवा सुविधा उहाँले पाइराख्नु भएकै छ होइन, त्यो विगतमा पनि पुग्नु भएको थियो। गत साल चाहिँ हामीले के गर्यौँ भन्दाखेरि त्यो कुरालाई अघि मैले भने नि होम डेलिभरी चाहिँ शून्य गराउने हाम्रो लक्ष्य छ, त्यसलाई चाहिँ त्यसलाई चाहिँ त्यो लक्ष्य प्राप्तिका लागि चाहिँ हामीले पनि नगरपालिकाले आफ्नो उत्तरदायित्व सम्झेर संस्थागत सुत्केरी हुने आमाहरूको लागि चाहिँ 1000 थप इन्सेन्टिभ चाहिँ उपलब्ध गराएको छ अहिले। थप हजुर ए भनेपछि त्यही भएर पनि यहाँहरूको अलिकति होम डेलिभरीको संख्या चाहिँ घट्दै गएको अर्थात् जिरो नै बनाउने यहाँको लक्ष्य रहेको र यो पल्ट कति भन्नुभयो? यो वर्ष त खास छैन हामीसँग होम डेलिभरी, जिरो नै छ। जिरो गत सालको दुईटा थियो, गत वर्षको दुईटा। काठमाडौँ जस्तो ठाउँमा पनि होम डेलिभरी भइरहेको तथ्याङ्कले देखाएको छ, यहाँहरू त्यसमा सफल हुनुभएको छ, अझै यहाँलाई सफलता मिलोस् हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। र अहिले यहाँ चाहिँ स्थानीय तहमा चाहिँ कार्यरत हुनुहुन्छ होइन, यहाँको नियुक्ति त केन्द्रीय लेभलमा नियुक्ति भएको हो होइन, तिनवटा सरकार जुन अहिले भएको छ, स्थानीय तहमा यहाँ काम गर्दाखेरि पहिलाको काम गर्ने अनुभव र अहिलेको काम गर्ने यहाँको अनुभव कतिको फरक रहेको छ, यहाँलाई कस्तो लागिरहेको छ? पहिलाको चाहिँ कस्तो थियो भन्दाखेरि अब हामी केन्द्र सरकारमा त काम गर्थ्यौँ, केन्द्र सरकारको नीति निर्देशन अनुसार काम गर्थ्यौँ, त्यसलाई जिल्ला स्वास्थ्य कार्यालयले कोअर्डिनेसन गर्थ्यो। अब अहिले चाहिँ त्यो अलिकति चेन्ज भएको छ, सबै स्थानीय सरकार बनिसके पछाडि त्यहाँका नीति नियमहरू बनाउने कुराहरू भए,
प्रोग्रामहरू बनाउने कुराहरू सबै स्थानीय सरकारले आफ्नो आवश्यकता अनुसार बनाउन सक्छ. त्यहाँको स्वास्थ्य ऐन बनाउनु भएको छ कि छैन? स्वास्थ्य बन्न बाँकी छ. त्यो नगरपालिकाकै अब स्थानीय ऐनको आधारमा यहाँले अहिले गरिरहेछ काम गर्दाखेरि त्यहाँहरूलाई केही अप्ठ्यारो परेको छ कि? केही केही कुरामा अप्ठ्यारो परेको छ होइन, तैपनि अब त्यसलाई समाधान गर्नलाई अहिले सजिलो के छ भने स्थानीय सरकारले कार्यपालिका बैठक हुन्छ, बैठकबाट त्यस्ता अप्ठ्याराहरूलाई सजिलै उहाँले व्यवस्थापन गर्ने वातावरण बनाएको छ. छिटो डिसिजन हुन्छ अहिले होइन. त्यसपछि अब औषधिको अभाव हामीले अनुभव गरेका छैनौँ त्यो गइसके पछाडि. विगतमा अब हामी नै हेल्थ पोस्टमा पिएससीमा काम गर्दाखेरि औषधिको लामो समयसम्म अभाव हुने, धेरै चाहिँ एक्सपायर भएर औषधि जाने कारण के भन्दाखेरि केन्द्रले चाहिँ औषधि खरिद गर्थ्यो, केन्द्रबाट चाहिँ स्थानीय तहसम्म त्यति बेला जाँदाखेरि चाहिँ महिनौ लाग्थ्यो, छ महिना आठ महिनासम्म क्षेत्र पठायो, क्षेत्रबाट फेरि जिल्ला पठायो, जिल्लाबाट फेरि स्थानीय तहसम्म पुग्नु पर्थ्यो. अनि त्यो हुँदाखेरि अब यहाँसम्म आउँदा हामीसँग छ आठ महिना एक्सपायर डेट बाँकी भएको औषधि बल्ल आइपुग्थ्यो. अनि औषधि नपुग्ने अथवा औषधि के अरे स्टक आउट हुने, त्यस पछाडि चाहिँ थोरै समयमा धेरै औषधि आएको हुन्छ, त्यो फेरि खपत नभएर एक्सपायर हुने त्यो समस्या थियो. अहिले चाहिँ अब मैले मेरो त्यो करिब 2.5-3 वर्षको अनुभव त्यो नगरपालिकामा बस्दाखेरिको, इभन हाम्रो स्टोरमा पनि औषधि चाहिँ एक्सपायर भएको खासै रेकर्डै छैन. किनभने कुनै पनि औषधि अब एकदमै सर्ट डेट भएको कुनै हामीले राखिराख्नु पर्ने, तर युज नहुने औषधि पनि कति छन्. एसेन्सियल राख्नै पर्छ त्यो, जस्तै एडिनालिन टाइपको औषधिहरू भन्छन् होइन, त्यो औषधि राख्नुपर्छ. इमर्जेन्सी पर्दा त्यसलाई अति आवश्यक छ, तुरुन्तै प्रयोग गर्नुपर्छ, नपर्दाखेरि त्यसको आवश्यक हुन्छ. त्यस्ता औषधिहरू कहिलेकाहीँ सामान्यभन्दा बाहेक नत्र अरू चाहिँ हामीले हाम्रो आवश्यकताअनुसार औषधि खरिद गर्छौँ. हामीसँग चाहिँ सबै संस्थाहरूले वर्षभरि कति खपत गर्छन् त्यसको रेकर्ड छ, र उहाँहरूलाई चाहिँ त्यो औषधि कति महिनासम्मको लागि चाहिने हामी त्यही अनुसार अनुमान गरेर खरिद प्रक्रिया अघि बढाउँछौँ. त्यस्तो कुनै किसिमको अभावको चाहिँ हामीले अनुभव गरेका छैनौँ. यहाँहरूको चाहिँ जस्तो अब छैरोको औषधि होइन आइरहन्छ कि, गर्भवतीहरूको लागि आइरहन्छ कि, यो जुन सरकारले नियमित रूपमा सप्लाई गरिरहेको औषधि र परिवार नियोजनका साधनहरू, यो अहिले चाहिँ स्थानीय तहबाट यो चाहिँ हुँदैन, यो चाहिँ अझै पनि केन्द्रीय लेभलबाट नै आइरहेको छ होइन, त्यो त्यसको आपूर्तिमा अहिले केही कठिनाइ छ कि ठिकै छ? खासै त्यस्तो धेरै समस्या छैन, तथापि अब त्यो हाम्रो च्यानल थ्रु आउन नसक्ने कारण केन्द्रको अलिकति पहिला एक समयमा चाहिँ जिल्ला स्वास्थ्य कार्यहरू चाहिँ रहने नरहने भन्ने विषयमा यो संहिताको त्यो अलिकति धेरै समस्या थियो. कति नरहने भन्ने रहने भन्ने त्यो एकदम त्यो एउटा के भन्छ नि यो ट्रान्जेक्सनल फेजको अवस्थामा चाहिँ हामीले त्यो अभावको अनुभव भएको थियो, तर अहिले चाहिँ राम्रो कोर्डिनेसन भइरहेको छ. अब यो खोपको कुरा अलिकति गरौँ. खोपमा चाहिँ बच्चाहरूका लागि खोप केन्द्रहरू यहाँहरूले कतिको व्यवस्थित गर्नुभएको छ र यसको केन्द्रबाट आपूर्ति कस्तो भइरहेको छ? अब खोप केन्द्र चाहिँ के छ भन्दाखेरि हामीले केही खोप केन्द्रहरू भर्खरै अस्ति मात्रै हामीले एउटा खोप केन्द्र नयाँ बनाएर हामीले त्यसको उद्घाटन गऱ्यौँ. मेयर साहबबाट चाहिँ त्यो उद्घाटन कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ. हाम्रो त्यहाँ प्रदेश सभाको मान्य सभासद पनि जानुभएको थियो, उहाँ लगाएर चाहिँ हामीले उद्घाटन गऱ्यौँ. अर्को एउटा हामीले जम्मा यो बिचमा यो वर्ष पनि हामी दुईवटा नयाँ थप खोप केन्द्रहरू बनाउने हामी प्लानिङमा छौँ. त्यस्तो समस्या छैन, तैपनि अब खोप केन्द्रलाई अलिकति यो अब मासिक रूपमा जम्मा एक दिन दुई दिन चल्ने हुन्छ, त्यसलाई त्यो चलाउनुको लागि पनि आवश्यक इक्विपमेन्ट फर्निचरहरू व्यवस्थापन के जस्तो हामीले धेरै ठाउँमा देख्ने गरेका छौँ. बच्चाहरू बोकेर आमाहरू पुरा लाइनमा बस्नु भएको हुन्छ होइन, त्यहाँ घाम माथि छाना हुँदैन, घाम लागेको हुन्छ, पानी परिरहेको हुन्छ, र स्वास्थ्य कर्मीहरू दुईजना बस्ने ठाउँ पनि राम्रो भइरहेको हुँदैन, उहाँहरू आफै बस्ने ठाउँ पनि राम्रो हुँदैन. अझ हामी त्यसलाई चाहिँ टेम्परेचर मेन्टेन गरेर दिनुपर्ने खोपहरू, त्यसलाई निश्चित ठाउँमा एउटा छाएमा राख्ने स्थिति पनि भइरहेको हुँदैन, त्यस्तो चाहिँ छैन यहाँकोमा? हामी कहाँ चाहिँ त्यो छैन, तर केही एका ठाउँहरूमा चाहिँ कसैको निजी घरमा बसेर त्यसको खोप लगाउनु पर्ने बाध्यता छ, त्यो अझै छ. स्वयंसेवा घरमा हामीले धेरै प्रयोग गर्छौँ, त्यस्ता ठाउँहरू अझै पनि केही छन्. अब यो सायद अब एक दुई वर्षभित्र पछाडि चाहिँ यो निवारण होला जस्तो मलाई लाग्छ. स्वयंसेविका चाहिँ यहाँको नगरपालिकामा कति छ? 120 जना 120 जना हुनुहुन्छ. लगभग कति पपुलेसन हो त्यहाँको? अहिले चाहिँ हाम्रो चाहिँ त्यहाँ 68 अनुसार चाहिँ 50,000 हो, अलिकति बढी बढिसकेको छ. भनेपछि त्यो त पपुलेसन अनुसार त स्वयंसेविका त धेरै नै सङ्ख्या हो, धेरै छ. उहाँहरूको सङ्ख्या चाहिँ धेरै छ, उहाँको काम चाहिँ कतिको प्रभावकारी छ? अब यो जति पनि अहिले स्वास्थ्यका इन्डिकेटरहरू चाहिँ यो ठाउँमा आइपुगेका छन्, त्यसको सबभन्दा ठुलो मूल श्रेय त अब स्वयंसेविकालाई नै जान्छ. किन भन्दाखेरि हामीले कार्यान्वयन गराउने अन्तिम बिन्दु भनेकै स्वयंसेविका हो. हामी अब जहाँबाट केन्द्रबाट आए पनि हामीले त्यो थ्रु चाहिँ स्वयंसेविकालाई उहाँहरूलाई परिचालन गरेर नै हामी कार्यक्रमहरू सम्पन्न गर्छौँ. अहिले पनि उहाँहरूको भूमिका छ, अब जस्तै पोलियोका कुराहरू रहे, भिटामिन एका कुराहरू रहे, त्यसपछि अब अहिले यो जेरो होम डेलिभरी हुनु पनि उहाँहरूकै कन्ट्रिब्युसन छ, अरू धेरै छ. अब यो हामीले भनिसक्यो, अब यहाँले स्वयंसेविकाको काम प्रभावकारी देखिरहँदा, उहाँले राम्रो काम गरिरहेको भनिरहँदा, नगरपालिकाबाट चाहिँ उहाँहरूलाई खास यसमा थप केही छ? छ, यो गरिरहेछ. अब पहिला चाहिँ
उहाँहरूलाई खासै कुनै किसिमको सुविधा हुँदैन थियो, अहिले अब राज्यले पनि त्यो अलिकति थप्दैछ, अहिले चाहिँ उहाँहरूलाई अब पोसाक भत्ता नियमित रूपमा उपलब्ध गराएको छ, निजामती कर्मचारी सरह छ, केन्द्रीय सरकारले नै उपलब्ध गराएको होला होइन, सञ्चार खर्च त्यो केन्द्र सरकारले दिया छ, प्रदेश सरकारले जस्तो प्रदेश सरकारले, अनि त्यस पछाडि नगरपालिकाले यो वर्षबाट मासी रुपियाँ चाहिँ 1000 रुपियाँ चाहिँ उहाँहरूलाई नगरपालिकाले दिया छ, अनि खाजा खर्च भनेर खाजा खर्च पनि त्यसमा थपिदिएको छ, खाजा खर्च चाहिँ कति थप्नु, खाजा खर्च उहाँहरूलाई 150 रुपियाँ खाजा खर्च, हामी कार्यक्रम भएको दिन, कार्यक्रम भएको दिनको एक दिन उहाँहरूको रिपिटिङ मिटिङ हुन्छ हरेक महिना, त्यो रिपिटिङ आए बापत उहाँले 1000 पाउनुहुन्छ, त्यसपछि खाजा खान पाउनुहुन्छ, र अरू कार्यक्रममा सामान्यतया अब सबै कार्यक्रममा हुँदैन, धेरै जसो कार्यक्रममा उहाँहरूलाई परिचालन गर्दाखेरि सामान्य यातायात खर्च भनेर दिने, केन्द्र सरकारको पनि त्यसमा थाँदैछ, हाम्रो नगरपालिकाले पनि त्यो प्रोभिजन गरेको छ। यहाँले जे होस् एकदम व्यवस्थित रूपमा आफ्नो नगरपालिकाका स्वास्थ्य गतिविधि चलाइरहनु भएको रहेछ, अब स्वास्थ्य कर्मीको समायोजनले चाहिँ यहाँको नगरपालिकालाई कतिको प्रभाव परेको छ? अब यो देशैभरि यो समस्या रह्यो होइन, अब धेरै अब हाम्रो नगरपालिका चाहिँ अलिकति सेमी अर्बन टाइपको भएर काठमाडौँ नजिक पनि भएर काभ्रेको पनि सुगम ठाउँमै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ आउने साथीहरूको संख्या चाहिँ तुलनात्मक राम्रो रह्यो। अब म यसो छिमेकी पालिकाहरूको देख्छु, त्यहाँ पनि अहिले पनि केही संस्थाहरूमा एकजना दुईजना साथीहरूले चलाइराख्नु भएको छ, तर हाम्रोमा त्यो समस्या छैन। काठमाडौँ पछि भ्याली पछि कहाँ जाने भन्दा नहट्दाखेरि कम्तीमा पनौतीसम्म जाउँ भन्ने हिसाबले यहाँहरू संस्था खाली छैन, संस्था खाली छैन, हामीसँग हाम्रो दरबन्दी भन्दा पनि हामीले करिब करिब अब त्यो मैले ठ्याक्कै हेर्दा हिजो पनि एकजना साथी सम्पर्क आउनु भएको छ, अझै एक दुईजना आउने लाइनमा हुनुहुन्छ, त्यो दरबन्दीभन्दा बढी हुनुहुन्छ, हामीले केही संस्थाहरूमा चाहिँ थपेर राखेर आएको छ। अब यहाँ त स्वास्थ्य संयोजक पनि हुनुहुन्छ, बढी आउनु भएकोलाई चाहिँ यहाँले कसरी व्यवस्थापन गरिरहनु भएको छ? अब स्वास्थ्य मन्त्रालयको अहिलेको तत्काल व्यवस्थापन गर्नको लागि त्यही अनुसारको पत्रचार भयो, उहाँहरूलाई कामकाज लगाउने भनेर त्यही अनुसारको व्यवस्थापन भएको छ, हाम्रो कामको लोडको आधारमा चाहिँ त्यस्ता संस्थाहरूमा चाहिँ अब साथीहरूलाई पनि अरू साथीहरूलाई सहज होस् भन्ने हिसाबले चाहिँ अहिले त्यही पिएससीहरूमा प्राथमिक स्वास्थ्य केन्द्र र 2-3 हाम्रो स्वास्थ्य चौकीहरू छन् अलिक बढी कामको लोड भएको त्यस्ता संस्थाहरूमा चाहिँ हामीले अहिले व्यवस्थापन गरेका छौँ उहाँहरूलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पुगिरहेका छौँ, यहाँले कर्मचारी आफू कर्मचारी भएर आफू स्वास्थ्यकर्मी भएर हेर्नुपर्दा कस्तो आफ्नो स्वास्थ्यकर्मीकै सेवा आफ्नो सेवाप्रति यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ र यहाँको सेवाग्राही यहाँको घर कहाँ पनौती नै हो, अब यहाँ त यहाँ त्यहाँको सेवाग्राही पनि हो होइन, सेवाग्राही बनेर हेर्नु हेर्दाखेरि चाहिँ यहाँ कस्तो भेट्नुहुन्छ स्वास्थ्य सेवा? अब सन्तुष्ट हुने त ठाउँ छैन होइन, अब तैपनि विगतको हेर्दाखेरि चाहिँ क्रमशः हामी आशावादी छौँ, राम्रो हुँदै गएको छ, जस्तै अहिले अब विगतमा कर्मचारीको नियमितताको कुराहरू धेरै आउँथ्यो, अहिले त्यो एकदम लगभग शून्यमा पुगेको छ, साथीहरू सबै चाहिँ एकदम जिम्मेवार भएर चाहिँ अहिले काम गरिराख्नु भएको छ, अब नगरपालिकाले पनि अब सेवाग्राहीहरू पनि तुलनात्मक पहिलाको भन्दा चाहिँ क्रमशः त्यहाँ औषधि पाइँदो रहेछ, नियमित रूपमा स्वास्थ्यकर्मी बस्दा रहेछन्, अब हाम्रै घर आँगनमा विभिन्न किसिमको स्वास्थ्य स्तर उन्नति पनि गरिरहेको छौँ हामीले, त्यस्ता ठाउँहरूमा चाहिँ सेवा लिँदाखेरि खुसी हुनुभएको मैले फिल गरेको छु। अब नगरपालिकाको अब अहिले एउटा चाहिँ त्यो जिम्मेवारीको हिसाबले चाहिँ के छ भन्दाखेरि अझै पनि ती गर्ने सम्भावनाहरू छन्, जस्तै अब हामी कहाँ अस्पतालको अभाव छ, त्यो एउटा बनाउन सकियो भने चाहिँ अझ त्यहाँको स्थानीयवासीहरूले धेरै सुविधा पाउन सक्ने अवस्था छ, अनि त्यो माग पनि छ, विभिन्न कार्यक्रमहरूमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा अस्पताल जरुरी छ भन्ने चाहिँ एउटा गुनासो राखिराख्नु भएको छ, निजी क्षेत्रबाट अस्पताल निर्माणका कुराहरू पनि हिजो अस्तिबाट सुरु भएको छ, एकजना हाम्रा त्यहाँ स्थानीय चाहिँ स्वास्थ्य कर्मीले नै नयाँ अस्पताल निर्माणको प्रक्रिया हिजोबाट सुरु गर्नुभएको छ, सिलेनएस भएको छ, लगायत अब नगरपालिकाको योजनामा पनि छ, हामीले 2 पिएससीहरूलाई स्तरोन्नति गर्ने र अर्को कम्तीमा अहिले 1500 अस्पताल निर्माणको लागि चाहिँ अहिले 2 पिएससी छ यहाँ, हजुर 2 पिएससी छ, त्यहाँ त चिकित्साको दरबन्दी पनि हुन्छ, चिकित्साको दरबन्दी मात्र छ कि चिकित्सक पनि हुनुहुन्छ? हुनुहुन्छ, यहाँ त धेरै ठाउँमा चिकित्सकको दरबन्दी हुन्छ तर चिकित्सक नरहनु भएको पिएससीको गुनासोहरू सुनिने गर्छ। अब सरी हाम्रो चाहिँ पिएससीहरूमा डाक्टर साहबहरू नियमित रूपमा उपस्थित हुनुहुन्छ, अब सङ्ख्या पनि कस्तो भन्दाखेरि अहिले यो नेपाल सरकारको छात्रवृत्तिबाट चाहिँ डाक्टर साहबहरूको सङ्ख्या भएको कारणले गर्दाखेरि डाक्टर साहबको अभावको चाहिँ हामीले अनुभव गरेका छैनौँ अहिले हुनुहुन्छ। अब यहाँलाई चाहिँ अघि यहाँले चाहिँ सेवाग्राहीको तर्फबाट सन्तोषजनक हुँदै गएको स्वास्थ्यको अवस्था सेवाको अवस्था कुरा गर्नुभयो, आफ्नै जिम्मेवारीमा पनि अझै केही गर्नुपर्छ भन्ने यहाँलाई लागिरहेको छ र यहाँको यति जति स्वास्थ्य संस्थाहरू छन् 11 ठाउँमा स्वास्थ्य संस्थाहरू छन् त्यहाँ चाहिँ कर्मचारी बस्ने वातावरण चाहिँ कस्तो देख्नुहुन्छ, अनुकूल देख्नुहुन्छ अथवा सुधार गर्नुपर्ने देख्नुहुन्छ अथवा पर्याप्त छ? पर्याप्त छैन, अब त्यहाँ के छ भन्दाखेरि अब केही संस्थाहरूमा अनुकूल छ, केही संस्थाहरूमा चाहिँ जस्तै अब कोठा साङ्ग्रो छ, पर्याप्त मेसिन इक्विपमेन्टहरू छैनन्, त्यसपछि गएर उहाँहरूले सेवा दिनको लागि चाहिँ चाहिने आवश्यक मिनिमम रिक्वायरमेन्टहरू चाहिँ त्यहाँ पुरा गर्न सकिया छैन,
कतिको पूर्वाधारै निर्माण गर्नुपर्ने छ, भवनै बनाउनुपर्ने ठाउँहरू छ, दुई तिनवटा संस्थाहरूको अहिले पनि त्यो समस्या छ, अभाव छ। अब हामी आगामी वर्षमा चाहिँ अब नगरपालिकाको आन्तरिक स्रोतबाट भए पनि ती संस्थाहरू निर्माणको लागि चाहिँ योजना बनाइरहेछौँ। पुरुषोत्तम सर, यहाँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् बोलाइदिनुभयो यहाँसम्म, हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, हामी कार्यक्रमको अन्तिम चरणमा पुगेका छौँ। हामी कुरा गरिरहेका थियौँ पुरुषोत्तम सरसँग, उहाँ चाहिँ पनौती नगरपालिकाको स्वास्थ्य संयोजक हुनुहुन्छ र एउटा चाहिँ भौगोलिक हिसाबले अत्यन्त रमणीय ठाउँमा रहेको पनौती नगरपालिका र त्यहाँको स्वास्थ्यको स्थिति कस्तो छ, त्यस्ता स्वास्थ्यको संरचनाहरू के छन् र के सुधार गर्नुपर्छ र जनप्रतिनिधिहरूसँग काम गर्दाखेरिका केही अनुभवहरू यहाँले राख्नुभएको छ। हाम्रो निर्धारित समय सकेको छ, हेर्दै गर्नुहोला अर्निको टेलिभिजन। हस् नमस्कार।